देख्नुभयो भर्खर गरेको थिएँ त्यो देखे जस्तो लाग्यो के रे कोड अलि छरपष्ट भयो त्यसलाई अलि म्यानेज गर्नु पर्यो लाइक इन्डेन्टेसनहरु मिलाउनु पर्यो है हस् सर ठीक छ इन्डेन्टेसन मैले कसरी मिलाउँछु त्यसरी मिलाउनु हस् सर त्यो आउटपुट देखिएन क्या हो म फेरि रन गर्छु क्लिक मी ए देखिया थियो है ओके ठीक छ गुड यो इन्डेन्टेसनलाई अलि मिलाउनु पर्यो है ल ठीक छ थ्यांक यू ओके कन्टिन्यू गरौँस् Okay, so ओके स्क्रिन शेयर गरेको छु मैले ओके यो जे भयो भने यस्तो स्लाइडमा हेरौँ है त यहाँसम्म डिस्कस गरेको थियौँ हामीले ल यो लिसनर र एड्याप्टरको यो अलिकति पछि भन्छु ल यो एउटा की इभेन्ट छ हामीसित हैन की इभेन्ट की लिसनर छ भनेपछि ठीक छ की लिसनर युज गरेर की इभेन्टलाई कसरी ह्यान्डल गर्ने रहेछ त्यो हेरौँ है त लास्ट टाइम पनि भनेको की इभेन्ट चाहिँ लिसनर इन्टरफेस युज गर्ने हो भने की लिसनरमा छ ठीक छ हैन यो चाहिँ किबोर्डको इभेन्ट जेनेरेट गर्नलाई लास्ट टाइम चाहिँ हामीले त्यो बटन क्लिक गर्दाखेरि गरेको थियो माउसले क्लिक गर्ने हुन्छ बटनलाई त्यो बेलामा जेनेरेट हुन्थ्यो त्यो एक्सन इभेन्ट हैन यो चाहिँ किबोर्डको इभेन्ट लिनलाई हो द क्लास दैट प्रोवाइड्स की इभेन्ट्स नीड्स टु इम्प्लिमेन्ट दिस इन्टरफेस ठीक छ नीड टु ओभरराइड अल मेथड्स अवेलेबल इन की लिसनरमा भएको सबै मेथडहरु तीनवटा मेथड छ यसमा लास्ट टाइम हामीले एक्सन लिसनर युज गरेका थियौं त्यसमा एउटा मात्र थियो हैन एक्सन परफर्म गर्ने यसमा तीनवटा छ की टाइप की प्रेस की लिस्ट भन्छ नामैबाट थाहा हैन टाइप गरेर बेला पनि जेनेरेट हुँदै रहेछ प्रेस गरेर बेला पनि जेनेरेट हुँदै रहेछ रिलिज गर्यो भने छोड्यो भने पनि जेनेरेट हुँदै रहेछ यो थोरै मेथडहरु चाहिँ ओभरराइड चाहिँ गर्नु पर्यो लिसनर इन्टरफेस युज गर्ने हो भने ओभरराइड गर्नुको मतलब यो हैन कि तीनटैमा चाहिँ हाम्रो कोड हुनुपर्छ भनेर फेरि है ओभरराइड चाहिँ हुनु पर्यो as per your requirement हैन you can implement these methods है जस्तो यो की प्रेस भन्ने मैले ओभरराइड गरे भने देखिन यो भित्र मैले आफ्नो लजिक लेख्न सक्छु ठीक छ कुन चाहिँ की चाहिँ प्रेस भयो त भनेर यहाँ थाहा पाउन सकिन्छ यो इन्टर की चाहिँ प्रेस भयो भनेर थाहा पाउन सकिन्छ है यो एकचोटी हेरौँ है त त्यो एक्स्ट्रा गरेको मैले इन्टर की थिच्यो भनेर हैन एकचोटी हेरौँ ल यो देखाइदिन्छु एउटा चाहिँ कसैले समस्या भइराछ इक्लिप्समा प्रोग्राम रन गर्नलाई हैन त्यो निकिताले देखाएको जस्तै सबैले गरे हुनु पर्यो है निकितालाई भने मैले चाहिँ त्यो इन्डेन्टेसनहरु तिम्रो यो सबै यता यस्तो छरपष्ट थियो के अलि यस्तो है यस्तो थियो त्यस्तो गर्नु भएन इन्डेन्टेसन टक्क मिलाउनु पर्यो है यहाँ देखि यो अब यसको के रे
कन्टेन्ट स्टार्ट भयो भनेपछि एक ट्याब हुनु पर्यो सबै यसरी एक्सक्युज मी सर हस् सर कि कसैलाई अहिलेसम्म आउँदैन भने पनि फेरि गर्न सक्ने भए हामीले क्लास गर्छौँ कति कुराहरू डुप्लिकेट जस्तै हुँदै आउँछन् के होइन लाइक म यो कन्स्ट्रक्टर बनाउँछु यो भयो अनि लाइक कसरी हेर्ने यी तरिकाले गर्नु भनेको मेन मेथडबाट यो न्यू अब्जेक्ट क्रिएट गर्नु भनेको यहाँ आयो हाम्रो कुरो हैन अब फ्रेम एक्सटेन्ड गर्नु पर्यो सुरुमा हामी यो त के गर्दैछौँ एडब्ल्यू प्रोग्राम हो हैन एडब्ल्यू अब यो अहिलेसम्म फ्रेमै हेरौँ ल एक दुईवटा अब यसपछि भनेको मेन चिजहरू के थियो शिलाजी भर्खर आउनु किन हो शिलाजी कहाँ जानु भएको थियो ढिलाउनु भयो त बोल्दैन के हो क्या ओके अब यो अघिको कुराहरू भनेको जस्तो लाइक टेक्स्ट फिल्ड चाहियो मलाई हैन की लिस्नर हो नि त यो त टेक्स्ट फिल्ड डाइरेक्टली एड गरिदिन्छु प्यानल बनाएर गरेन भने चाहिँ के हुन्छ यो होल एरियामै यसले राखिदिनु भयो हामीलाई अहिले यो भए पनि हुन्छ ल है अहिले हामी टेक्स्ट ल ल ल ल ल ल यसको समस्या फेरि यो एडब्ल्यू म नेक्स्ट टाइमदेखि एडब्ल्यू गर्दैन है स्विङबाट गर्ने जहिले यो राखिरहनु पर्यो कि तनाव गर्छौँ ओके ल अब विन्डो लिस्नर त यहाँ हामीसित भइ नै सकेको हेर चाहिँ कस्तो रमाइलो अब के अरे अब हामीले गर्न लागेको चाहिँ के त भन्दाखेरि यो टेक्स्ट नेममा आएको थियो फेरि प्रतीक शर्मा प्रतीक भाइ किन ढिलो आएको has left the meeting there okay so dot add key listener बटनमा हामीले के गरेका थियौं एड एक्सन लिस्नर गरेका थियौं यो की लिस्नर गर्नलाई एड की लिस्नर गर्नु पर्यो है म अर्को तरिकाबाट सिकाउँछु है दिस गरेको छु मैले यहाँ अनि यो दिस गर्नुको मतलब यहाँ म इम्प्लिमेन्ट गर्छु की लिस्नरलाई ओके भेट्टाएँ है ल रे यहाँ ब्युटी हेर त्यहाँ जावाको
मैले के गरेको छु फ्रेमलाई एक्सटेन्ड गरेको छु इम्प्लिमेन्ट गरेको छु की लिस्नर अब की लिस्नरलाई इम्प्लिमेन्ट गरिसकेपछि यसको सबै मेथडहरूलाई ओभरराइड गर्नु पर्यो त्यही भएर यहाँ इक्लिप्सले के देखाइरहेछ त इरर भयो तेरो प्रोग्राममा त्यो इन्टरफेसको सब मेथडलाई इम्प्लिमेन्ट गर नत्र भने म इरर फाल्छु भनिरहेछ यसले यहाँ तल चाहिँ के भइरहेछ रेट आइरहेछ नि त यो इक्लिप्समा सजिलो एड अनइम्प्लिमेन्टेड मेथड गऱ्यो भने के हुन्छ त यसको भयभरको मेथडहरू यो 3वटा यहाँ आएर बसे ठिक छ अब हाम्रो प्रोग्राम त रन हुन्छ मजाले हैन तर मैले यहाँ टाइप गर्दाखेरि काहीँ केही देखेँ त इफेक्ट इभेन्टलाई बाइन्ड मात्र गरेर भएन हैन यसमा केही कुरा लेख्या नि हुनु पर्यो नि त हैन की टाइप भयो त यहाँ भनेर की प्रेस भयो त भनेर यहाँनिर अब हामीले के गर्न सक्छौँ भन्दाखेरि एकचोटि लगै हालेर त हेर्ने हो इभेन्टै मात्र हेर्नु अब हामीले की प्रेस भयो भनेर हेर्नु पर्यो ल कन्सोलमा देखाइदिनु पर्यो ल यस की प्रेस भएछ भनेर देखेँ हैन ठिक छ त्यही हो कुन चाहिँ की प्रेस भयो भनेर नि थाहा पाउन सकिन्छ के त्यो अब फर्दर कुरा भयो हैन e.get अनेकौं छ नि हामीलाई चाहिने भनेको की कोड हैन की को कोडहरु छ यसले की हैन यो लाइक इन्टर गर्यो भनेदेखि के आउने रहेछ त की प्रेस भनेको यसको भ्यालु 10 रहेछ हैन ए टाइप गरे भने कति रहेछ 65 यो आस्की भ्यालु जस्तो हैन है ठीक छ यो अनुसारको यो की चाहिँ प्रेस भएछ भन्ने थाहा पाउन सकिने भयो के ओके ल यतिसम्म गर्दैन पर्यो यसमा अब यो की लिसनर युज गरेर मैले चाहिँ कुनै एउटा टेक्स्ट फिल्डमा इभेन्ट बाइन्ड गर्दाखेरि मैले लास्ट टाइम चाहिँ के गर्ने गरेको थिएँ भन्दाखेरि अनोनिमस क्लास गरेको थिएँ यहाँ न्यू की लिसनर गरेर यसरी गर्दिन्थे है अनि तिमीले यी नै यसरी त्यहाँ भित्रको मेथडहरुलाई बाइन्ड गर्न सक्थ्यौ ओभरराइड गर्न सक्थ्यौ यो अलिकति के हो भन्दाखेरि मेसी टाइपको हो के अनि अलिक सिस्टमेटिक गर्नलाई के गर्न खोजेको भन्दाखेरि क्लास लेभलमा नै जुन इन्टरफेस चाहिने हो लिसनर हो त्यसलाई चाहिँ माथि इम्प्लिमेन्ट गर्ने अनि जुन टेक्स्ट फिल्डमा मैले की लिसनर बाइन्ड गर्ने हो त्यहाँ चाहिँ एड की लिसनर गरेर दिस गर्ने मतलब यही क्लासमा चाहिँ छ त्यो इन्टरफेसलाई इम्प्लिमेन्ट गरेको भनेर भनिदिएको कम्पाइलरलाई त्यसपछि अब यहाँ यो लिसनरलाई इम्प्लिमेन्ट गरेपछि क्लास भित्र चाहिँ हैन यो मेथड भन्दा बाहिर कन्स्ट्रक्टर हो यो भन्दा बाहिर चाहिँ यसरी मैले मेथडहरु लेखा हुनु पर्यो यदि मैले एउटा मात्र मेथड मिस गरे यो कहाँको त यो की लिसनरको गरे भनेदेखि चल्दैन यहाँ रातो फालिहाल्छ कम्पाइलै हुँदैन तिम्रो प्रोग्राम एक्जिस्ट गर्छ इरर दिन्छ यसले ठीक छ त्यसले काम गरेर आउँदैन अनएक्सपेक्टेड बिहेभियर जनाउँछ पहिलाको रन गरे होला त्यो इक्लिप्सले त्यो चाहिँ है ठीक छ त्यही भएर सबै हुनु पर्यो ओके यो तिमीहरु माथि के याद गर्नु पर्यो भने इम्पोर्ट भइरहेको कुराहरु पनि की लिसनर कहाँ रहेछ त java.awt.event अब यो इक्लिप्सहरु युज गर्नुको फाइदा चाहिँ आफै यसले इम्पोर्ट गरिदिन्छ हैन की इभेन्ट कहाँ छ यो पनि यहाँ छ तर अब हामी एक्जामहरुमा लेख्दाखेरि कतै गर्दाखेरि चाहिँ अब म्यानुअली लेख्नु पर्यो भने थाहा हुनु पर्यो कि कहाँ छ भनेर है ल sorry java.awt.event import java.awt गरेर सबै क्लास प्याकेजहरु इम्पोर्ट हुनु पर्छ अटोमेटिकली हुन पर्ने हो भन्नेमा त्यो गर्नै पर्छ भन्ने छैन नि भाइ हिजोमा ट्राई गरेको भएन कि सबै इम्पोर्ट गर्नु पर्छ गुड हो त्यस्तो भन नि त हैन यस्तो हुन्छ के
यो कस्तो हुन्छ भने यो AWT लाई तिमीले यसरी स्टार्ट हान्यौ भने ओके AWT लाई यसरी स्टार्ट हान्यौ भने के गर्छ त भन्दाखेरि यो AWT भित्र भएको क्लासेसहरुलाई मात्रै यसले इम्पोर्ट गर्छ के है जस्तो फ्रेमलाई चाहिँ एरर देखाएन नि देखायो त अनि टेक्स्टलाई एरर देखायो त देखायो इभेन्टलाई र लिस्नरलाई एरर देखायो किन भन्दाखेरि त्यसले सब क्लासहरुलाई चाहिँ इम्पोर्ट गर्दैन के सरी सब प्याकेजहरुलाई चाहिँ इम्पोर्ट गर्दैन लाइक अब यो मैले यस्तो चाहिँ गर्न पाएँ हैन अब इभेन्ट छ नि त यो त AWT भित्र त इभेन्ट पनि छ नि अनि यस्तो नि गर्नु पर्यो के तिमीलाई अब त्यो लाग्छ ठीक छ सर बुझ्यौ बुझ्यो सर सब प्याकेजलाई चाहिँ इम्पोर्ट गर्दैन के तर बेटर के हो भने सिक्नको लागि यु निड टु नो हैन त्यो सबै इम्पोर्ट गर्ने सर है थाहा पाइराख्नु पर्यो ओके यो स्क्रिनशट लियो के गर्यो एउटा स्क्रिन मात्र हाल्ला ल यो एउटा एडाप्टरको नि म देखाइदिन्छु अनि त्यसपछि अलिकति डिफरेन्सहरु बुझ्न सकिन्छ यो लिसनर युज गरेर गर्यौं हामीले यहाँ हैन अब एडाप्टर गरेर चाहिँ कसरी गर्न सकिरहेछ यही चीजलाई हेरौँ है त विभिन्न तरिकाहरु हुन सक्छन् हैन यु आर फ्री टु चुज योर वन टेक्निक तर कोर कुरा एउटै हो हैन यति कुरा उस्तै हैन अब यो के गर्न लाग्यो भने मैले एडाप्टर युज गर्न लाग्यो अब एडाप्टर त क्लास हो क्लासलाई इम्प्लिमेन्ट गर्ने हैन एक्सटेन्ड गर्नुपर्ने हो मैले यस्तो गर्न पाउँदिन किन दिदैन अप्सन है किनकि मल्टिपल एक्सटेन्ड गर्न पाइदैन हैन अब के हो भने त तरिका एउटा तरिका भनेको यसरी नि लेला की एडाप्टर छ नि त हैन की एडाप्टर गर्ने भने चाहिँ तिमी ओभरराइड नगरे नि चल्यो के तिम्रो प्रोग्रामै हैन एरर फालेन नि त हैन यसको भित्रको मेथडहरुलाई मैले ओभरराइड गरेको छैन नि त त्यही पनि चल्यो के है लिसनर भए चाहिँ सबैले गर्नै पर्दैन नि त तिमीलाई फंक्सनालिटी चाहियो मलाई चाहिँ यो की प्रेस चाहियो की प्रेस मात्र चाहियो भने चाहिँ एउटालाई मात्र यसरी ओभरराइड गरिदिन सक्ने भयो यो चाहिँ थाहा हुनु पर्यो है मैले कपी पेस्ट हाने अब तिमीहरुले चाहिँ अब मैले त एक्जाम दिनु छैन की प्रेस्ट भन्ने मेथड हो यसको यो भित्र की इभेन्ट भन्ने छ यसको सिग्नेचर यस्तो हुन्छ भनेर यसको रिटर्न टाइप हुँदैन यो पब्लिक मेथड हो भनेर बुझ्नु पर्यो है
बुझेन? यसरी पनि गर्न सक्नु पर्यो। ठीक छ? डिलिट भने 127 हुँदैछ है त। फाइदा के भयो? जुनलाई चाहिने त्यसलाई मात्र गरे पुग्यो। यो स्क्रिनशट लियो है, लिनुपर्छ। यसैले म अलिकति के मोडिफाई गर्छु। विभिन्न तरिका छन् है कोडिङको स्टाइल। लाइक अब अघि नैको जस्तो मैले दिस किवर्ड युज गर्ने हो हैन भने त यो पाइँदैन। किन पाइँदैन? दिसले भनेको त यही मेथडलाई गर्ने हो। यसलाई फ्रेमलाई चाहिँ हामी एक्सटेन्ड गरिसकेका छौँ भनेदेखि पाइँदैन। आइदर तिमीले यो यहाँ चाहिँ फ्रेम एक्सटेन्ड नगरिकन फ्रेमको चाहिँ अब्जेक्ट बनाएर गर्ने, अनि की एडाप्टरलाई चाहिँ एक्सटेन्ड गरेर गर्न सक्छौ। अथवा हामी आफ्नो छुट्टै क्लास पनि बनाउन सक्छौँ कि अब यहाँ है। क्लास भनेपछि बेटर चाहिँ तिमीहरूले अर्कै बनाऊ। आफ्नै क्लास बनाएँ मैले। त्यो एनोनिमसली त्यहाँ की एडाप्टरलाई युज नगरिकन म अर्को तरिका गर्नलाई गरेको, सेपरेट गर्न लागेको कोडलाई। ठीक छ? कुरा चाहिँ उस्तै हो, तरिका फरक गर्न लाग्यो है मैले। अब यहाँ चाहिँ दिस नगरिकन के छ भने यसको अब्जेक्ट पार्ट पास गरिदिने कि। ठीक छ? अब यसले के गर्छ त भन्दाखेरि यो टेक्स्ट नेम भन्ने टेक्स्ट फिल्डमा चाहिँ की लिस्नर नै हो। यो की एडाप्टर युज गरे पनि हैन, की लिस्नर नै इम्प्लिमेन्ट गरे पनि यो यसमा बाइन्ड गर्दाखेरि चाहिँ की लिस्नर हो। आइदर यु क्यान पास यसमा चाहिँ लिस्नर अर एडाप्टर है। अब यसले के गर्नु खोजे भन्दाखेरि कोडलाई मैले अलिकति सेपरेट गर्नु खोजेँ, राम्रो बनाउनु खोजेँ हो। छुट्टै क्लास बनाएको छु मैले हैन, जसले चाहिँ यो की एडाप्टरलाई एक्सटेन्ड गराएको छ। अब त्यो एक्सटेन्ड गरेर की प्रेसलाई चाहिँ मैले यहाँ ओभरराइड गरिदिएँ हैन। अनि यो ओभरराइड गरेर यो क्लासको नाम चाहिँ कस्टम की एडाप्टर बनाएको छु। अब मैले यो टेक्स्ट नेममा चाहिँ की लिस्नर बाइन्ड गर्दाखेरि यो की कस्टम की एडाप्टरको अब्जेक्ट पास गरिदिन्छु। ठीक छ? अनि यसले यसको इभेन्ट जेनेरेट हुँदाखेरि यहाँबाट रन हुन्छ। ओके, त्यस्तो विभिन्न तरिकाहरू छ है कोडलाई कसरी राम्रो बनाउने, रिक्वायरमेन्ट अनुसार के हुने भनेर। ओके, यु क्यान टेक स्क्रिनसट अफ दिस टु। यो विभिन्न तरिकाहरू सिकाएँ, सबै तरिकाबाट गर्न जान्ने हुनु पर्यो है। ओके, यो भनिसकेपछि यो एउटा आजको लागि अघि न कहाँ पुगेको थियो, यो एडाप्टर र लिस्नरको डिफरेन्स के हो भनेर एक्जाममा सोध्न सक्छ। यो विन्डो एडाप्टर विन्डो लिस्नरलाई युज गरेर यसको डिफरेन्सिएट देखाउनु खोजेको है। एउटा यो खरेर पढ त, यो निकिता यो पढ त एकचोटि, म भन्छु फेरि। माथि देखेको सर। Oh. Window listener is interface which force you to override all the methods, while window adapter is implementation of window listener, and you only need to override the methods that you're interested to do with. Arun Pandya. Window listener is interface, which means you can't instantiation the window listener, while window adapter is concrete class that you can use new operator to instantiation. When you use window adapter, the code is more clean, where your class only override the methods that you want. Okay. बुझ्यो होला है। यो विन्डो एडाप्टर युज गरेर यो मतलब एडाप्टर र लिस्नरको डिफरेन्सिएट चाहिँ विन्डो र लिस्नर युज गरेर यसले भन्दैछ। कोर कुरा मेन बुझ्यो होला। एडाप्टर युज गर्यो भने कोड चाहिँ अलिक क्लिन हुन्छ, किनकि जुन चाहियो त्यो मात्र युज गर्न पाइयो एडाप्टरमा।
ओके ल अघिको त्यो एउटा प्रोग्राम कुनै एउटा प्रोग्राम अगाडिको एउटा अगाडि धेरै पढाइमा धेरै अगाडि पुगिन्छ हैन सो त्यो अघिको की लिसनर चाहिँ यहाँ रन गरेर देखाउँछ अझै फेरि 30 मिनट टाइम चाहिँ ल त्यो गर अन्त यो फेरि हेरौँ न त ल टाइम दिन्छु 15 मिनट त्यो 15 मिनट कि 10 मिनट सकिएला नि हैन त्यो रन गरेर देखाउँछ ल की लिसनर चाहिँ युज गरेर है